तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पेट्रोलियम पदार्थको मूल्यवृद्धि बारे जवाब दिन सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता नलिए आन्दोलनमा उत्रिने अनिराशयको चेतावनी। गठबन्धनको सरकारले नुनदेखि सुनसम्म, पेट्रोलदेखि मट्टीतेलसम्म भारी वृद्धि गरेको भन्दै नेकपा एमालेका सांसदहरूले गरे कुर्ची ठोकाठोक, देउवामाथि हमला। संसद भवनमै मचियो खैला बैला। 5 दलीय सत्तारूढ गठबन्धन आगामी चुनावसम्म रहने माधव कुमार नेपालको दाबी। डिजेल पेट्रोलको स्टक बिक्री नसकी मूल्य बढाएर करोडौंको घोटाला गरियो, नेकपा एमालेको आरोप। अभिनेता राजेश हमाल भन्छन् फिल्म आफैमा एउटा मिडिया हो। भैरवा विमानस्थलबाट 2 साताभित्रै एयर अरेबिया र फ्लाइ दुबईले पनि उडान थाल्ने। मूल्य विरुद्ध नेकपा एमालेका सांसदहरूले गरे बैठक। अवरुद्ध पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको कारण संसदमा जानकारी गराउन सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। र पेट्रोल र डिजेलको मूल्य वृद्धि भएसँगै सवारी साधनमा पनि बढ्यो, निकै भारी तरिकाले मूल्य वृद्धि। अब यातायातका साधनहरूमा पनि कति भयो भाडा दर? सार्वजनिक यातायातको भाडामा उच्च वृद्धि भएपछि सर्वसाधारणहरू मारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, सरकारले रातारात पेट्रोलियम पदार्थमा 21 र डिजेल मट्टीतेलमा 27 रुपियाँले मूल्य वृद्धि गरेपछि नेपाली जनसर्वसाधारणहरूको ढाड सेकिएको छ। रातारात मूल्य वृद्धि गराउनु यो अनैतिक काम भएको भन्दै संसद बैठकमै ठोकाठोक भएको छ, कुर्ची हानाहान भएको छ। नेकपा एमाले यसको कारण समेत माग गरेका छन् भने सभामुख सापकोटाले सरकारलाई रुलिङ दिएका छन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ? एकैचोटी 21 रुपियाँ र 27 रुपियाँले मूल्य वृद्धि हुँदा अब बाइक चलाउन सक्ने सर्वसाधारणहरूको औकातले पुग्दैन। यो विषयमा तपाईको धारणा अवश्य पनि कमेन्ट गर्नुहोला। संसद बैठकमा के कति क्षति भयो, कसको ठोकाठोक भयो, यसबारे हामी जानकारी दिनेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्नेहरूको चाप बढेसँगै अन्य 2 विदेशी वायुसेवा कम्पनीले पनि नियमित उडान थाल्ने तयारी सुरु गरेका छन्। जजिराले जेठ 2 गतेदेखि यहाँबाट व्यावसायिक रूपमा उडान सुरु गरिसकेको छ। जजिरा छोटो समयमै यात्रुको रोजाइमा पर्दा अन्य कम्पनीले पनि उडानमा चासो देखाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले कुवेतबाट जजिरा एयरले साताको सोमबार, बुधबार र शनिबार गरी 3 दिन उडान भर्दै आएको छ। जजिराले यात्रुको राम्रो साथ पाएकाले अब तत्कालै 2 कम्पनी एयर अरेबिया र यूएई को फ्लाइ दुबईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा थाल्ने प्रक्रिया सुरु गरेको विमानस्थल महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। उनका अनुसार एयर अरेबियाले आउँदो 2 हप्ताभित्रै उडान थाल्ने तयारी गरेको छ। एयर अरेबिया इमिरेट्सको लो कस्ट एयरलाइन्स हो। अहिले विमानस्थलबाट अधिकांश खाडी मुलुकका यात्रुले कुवेत ट्रान्जिट गरेर भैरवा आउने गरेका छन्। सोही कारण अन्य विदेशी वायुसेवा कम्पनीहरूले पनि यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि रुचि बढाएका हुन्। यही क्रममा एयर अरेबिया र फ्लाइ दुबईले नियमित उडानका लागि प्रक्रिया अगाडि बढाएको बताइएको छ। पहिलो उडान भरेको जजिराले जेठ मसन्तसम्म 14 वटा उडान गरेको छ। यो विमानस्थल हुँदै अहिलेसम्म 1247 जना आएका छन् भने 1798 जना बाहिरिएको जजिराले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय सत्तारूढ गठबन्धन आगामी चुनावसम्म कायम रहने बताएका छन्। समाजवादी प्रेस संगठनले
संगठन नेपालले आयोजना गरेको विभिन्न सञ्चार माध्यमका सम्पादक तथा वरिष्ठ पत्रकारहरूसँगको अन्तर्क्रियामा अध्यक्ष नेपालले प्रतिगमनका विरुद्ध गठन भएको गठबन्धनले मुलुकमा लोकतन्त्र, संविधान र जनताको हितमा कार्य गर्न प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनसम्म तालमेल गर्ने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार छलफल भएको जानकारी समेत उनले दिएका छन्। उनले गठबन्धनलाई कसरी जोगाएर अगाडि बढ्ने, 6 महिनाभित्र चुनाव सम्पन्न गर्ने, सिट बाँडफाँड लगायतका समसामयिक विषयमा छलफल भएको बताएका छन्। विद्यमान निर्वाचन प्रणालीमा एउटै पार्टीले बहुमत ल्याउन कठिन रहेको उल्लेख गर्दै अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा भएका कमजोरीको समीक्षा गर्दै छिट्टै सिट सङ्ख्या बाँडफाँड गरी आगामी निर्वाचनमा सहकार्य गर्ने गरी अगाडि बढ्ने नेताहरूबीच समझदारी भएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नुपर्ने कारणबारे सदनमा जवाब दिन सरकारलाई निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मूल्यवृद्धिबारे सरकारको जवाब मागेपछि सभामुख सापकोटाले यस्तो निर्देशन दिएका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेकपा एमाले सांसद पद्मा अर्यालले मूल्यवृद्धिले जनतालाई आहत बनाएको भन्दै जवाब दिनुपर्ने माग गरेकी थिइन्। उनले भनिन्, मूल्यवृद्धि गरेको एमाले टुलु हेरेर बस्न सक्दैन। यति छोटो समयमा किन यति धेरै मूल्यवृद्धि गर्ने अवस्था किन आइलाग्यो? जवाफ नदिएसम्म सदन चल्न सक्दैन। आज नै जवाब दिनको निम्ति मन्त्रीलाई रुलिङ गर्नको निम्ति माग गर्दछु। त्यसपछि एमाले सांसदहरूले सिटबाट उठेर संसद अवरोध गरेका छन्। त्यसपछि सभामुख सापकोटाले आफ्नो ध्यान आकर्षण भएको भन्दै सरकारलाई मूल्यवृद्धिबारे जवाब दिन रुलिङ गरेका हुन्। सरकारले जनतामाथि अत्याचार गरेको भन्दै नेकपा एमालेका सांसदहरूले जवाब नआएसम्म बैठक चल्न नसक्ने बताए पनि सभामुखको रुलिङपछि बैठक सुचारू भएको छ। सभामुखको रुलिङपछि एमालेका सांसदहरूले बैठक चल्न दिएका छन्। यसअघि एमालेकी सांसद पद्मा अर्यालले हप्तै पिछेको मूल्यवृद्धिले नागरिकलाई छाक टार्न पनि समस्या हुने अवस्था आएकोले यस्तो अवस्थामा आफ्नो दल चुप लागेर बस्न नसक्ने बताएकी हुन्। यति छोटो समयमा यति धेरै मूल्यवृद्धि गर्नुपर्ने बाध्यता र यो सरकारलाई किन आइलाग्यो, यसको जवाब हामी चाहन्छौँ। नागरिकको जीवनसँग जोडिएको यो प्रश्नको जवाब मन्त्रीले यहाँ दिनुपर्छ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 21 र डिजल तथा मट्टी तेलमा 27 रुपियाँ मूल्यवृद्धि गरेको छ। पेट्रोलियम पदार्थमा भएको चरको मूल्यवृद्धिले बजारमा अरू सामानको भाव पनि निकै बढेको छ। मूल्यवृद्धिबाट मध्यम र निम्न आय भएका नागरिक सबैभन्दा धेरै मारमा परेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र राप्रपाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको कारण माग गर्दै नेपाल आयल निगमलाई पत्र बुझाएको छ। सोमबार प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले पेट्रोलियम पदार्थमा लाग्ने खर्चका बारे र मूल्यवृद्धिको कारण माग गर्दै निगमलाई पत्र बुझाएको हो। राप्रपाले पेट्रोलियम पदार्थको कच्चा मूल्य, शुद्धिकरण चार्ज, कर, भाडा दर लगायत विषयमा जानकारी माग गरेको छ। नेपालका भिभिआइपीलाई वर्षमा कति तेल उपलब्ध गराइन्छ र निगम कर्मचारीको बोनस कति छ भन्दै ज्ञापन पत्रमा प्रश्न समेत गरिएको छ। साथै नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सयुले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्कालै फिर्ता लिन सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी भारी मात्रामा मूल्यवृद्धि गरेपछि अनेरा सयुले विज्ञप्ति जारी गर्दै मूल्यवृद्धि फिर्ता नलिए त्यसका विरुद्ध निर्णायक आन्दोलनमा सशक्त ढङ्गले उत्रने चेतावनी दिएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै गरिब जनताको चुलो बल्ने अवस्था छैन। अति आवश्यक वस्तु तथा सार्वजनिक यातायातको भाडा महँगिने निश्चित छ। देशमा राज्य छ कि छैन भन्ने अवस्था छ। मूल्य समायोजनको बहानामा अन्तर्राष्ट्रिय बजारमा मूल्यवृद्धि बढाउने तर घट्दा नघटाउने सरकार विभिन्न कर थुपारेर राजस्व उठाउन व्यस्त छ। आयल निगम चुहावट नियन्त्रण गर्न होइन, कर्मचारीलाई बोनस र भत्ता दिन व्यस्त छ। जनताको आधारभूत आवश्यकतासँग प्रत्यक्ष रूपमा गाँसिएका पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गर्दै निगमले आफ्नो कमजोरी लुकाउन निरन्तर घाटामा देखाएर केवल नाफा निकाल्ने उद्देश्य राखी गरिएको मूल्यवृद्धि तत्काल फिर्ता लिन अनेरा सहयोग जोरदार माग गर्दछ विज्ञप्तिमा भनिएको छ। साथै अनेरा सहयोगले जनसमुदायलाई र आम नेता कार्यकर्तालाई मूल्यवृद्धि विरुद्धको निर्णायक आन्दोलनमा सशक्त ढङ्गले उत्रन आह्वान समेत गरेको छ। सरकारले बढाएको नयाँ मूल्य अनुसार पेट्रोलियम प्रति लिटर 179 र डिजेल मट्टितेलको प्रति लिटर 192 रुपियाँ पुगेको छ।